क्वेसन नम्बर 161 मा थियौं द एन्कोरेज भ्यालु अफ स्ट्यान्डर्ड हुक भनेको चाहिँ यहाँनिर हेर्नुहोस् स्ट्यान्डर्ड हुक इज टेकन इज 16 टाइम्स द डायमिटर अफ द रेन्फोर्सिङ बार इफ द एंगल अफ बेन्ड इज इक्वल टु भने स्ट्यान्डर्ड हुक भनेपछि यो चाहिँ नि हुक हो नि त हाम्रो हैन स्ट्यान्डर्ड हुक भन्दाखेरि हाम्रो 180 डिग्री बेन्ड हुन्छ के 180 डिग्री बेन्ड भएको हुनाले सो आन्सर इज सी हुन्छ फर द बार इन tension standard hook has an anchorage value equivalent to straight length of the 180 degree bend हुँदाखेरि anchorage value चाहिँ हाम्रो 16.5 हुन्छ यदि 90 डिग्री बेन्ड भएपछि anchorage value चाहिँ नि now standard bend हैन क्वेशन नम्बर 163 मा थियौं द anchorage value of standard bend is भने standard bend भनेको यस्तो चाहिने हैन स्ट्यान्डर्ड बेन्ड इज 85 हुन्छ 90 डिग्री स्ट्यान्डर्ड बेन्ड चाहिँ 90 डिग्रीमा हुन्छ स्ट्यान्डर्ड हुक चाहिँ 180 डिग्रीमा हुन्छ हैन यदि अब एन्कोरेज भ्यालु चाहिँ 45 डिग्रीमा 45 हुन्छ 90 डिग्रीमा 85 135 डिग्रीमा 125 एन्ड 180 डिग्रीमा चाहिँ 165 हुन्छ यो चाहिँ गर्नुहोस् नोट गर्नुहोस् 45 डिग्रीमा 45 90 degree ma 85 and 90 and next is 90 then 135 degree ma 8 then 12 and 180 ma 16.5 and next question cha hamro the reinforcement in the bend at an inclination of angle at the end of the beam हाम्रो बीमको इन्डमा चाहिँ नि हामीले कति डिग्रीमा बेन्ड गर्छौं बीमको इन्डमा चाहिँ हामीले 90 डिग्रीमा बेन्ड गर्ने गर्छौं 164 को डी इन आरसीसी बीम न्यूट्रल एक्सिस एनए मीन्स अ न्यूट्रल एक्सिस यो सिम्पल क्वेशन भयो एन्ड इन व्हिच अफ द फ्लोइङ स्टेटमेन्ट इज द करेक्ट इज द एरिया अफ स्टील इन्क्रिजेस हुँदाखेरि डेप्थ अफ द न्यूट्रल एक्सिस इन्क्रिज हुन्छ 166 depth of neutral axis increase. Now let's go to question number 167. The neutral axis of the T-beam exists. Neutral axis of the T-beam exists within the planes at the bottom of the edge of the slab below the slab. Excusing all of the above. The T-beam behaves like a rectangular beam if the width equal to the plane of its neutral axis remains within the plane. A T-beam behaves as a rectangular beam if the width equal to the plane is if its neutral axis remains within the plane. Plane भनेको यो if this is a T-beam हैन T-beam भएपछि यो चाहिँ नि यो माथिल्लो पोर्सन चाहिँ प्लेन हो तलको पोर्सन चाहिँ वेभ हो हैन यसलाई चाहिँ वेभ भन्छ अब यसमा टी बीम को चाहिँ रेक्टेंगुलर बीम जस्तै बिहेभ कतिखेर गर्छ त भन्दाखेरि इफ द न्यूट्रल एक्सिस रिमेन्स विथिन यता चाहिँ नि हाम्रो यो पोर्सनमा चाहिँ नि न्यूट्रल एक्सिस रिमेन भयो भने चाहिँ नि त्यतिखेर चाहिँ नि इट रिएक्ट्स लाइक अ रेक्टेंगुलर बीम एन्ड क्वेशन नम्बर 169 इन अ टी बीम ओभरअल डेप्थ अफ द रिब इन केस अफ हेभी लोड भनेको चाहिँ हेभी लोडमा चाहिँ 1/12 अफ द स्पान हुन्छ यदि एनिर चाहिँ नि अब यसको चाहिँ नि तपाईले गर्नुहोस् नोट गर्नुहोस् हेभीमा 1/12 अफ द स्पान अनि लाइटमा चाहिँ नि 1/15 to 20 1/15 to 20 of the span लाइटमा ए लाइट हो एन्ड मिडियम लोड को लागि चाहिँ नि 1/15 of the span हुन्छ हैन 1/15 वा 1/12 to 15 हुन्छ तर हेभी को लागि 1/12 of the span हुन्छ इन अ सिम्पल क्वेशन नम्बर 170 इन अ सिम्पली सपोर्टेड slab alternate bars are coiled at alternate bars in simply supported slab alternate bars are coiled at 1/7 of the span and the next is the minimum ratio of the span to the ratio of the maximum ratio of the span to the depth ratio of the slab simply supported and spanning
स्प्यानिङ इन वान डाइरेक्सन इज भनेको छ। अब यो चाहिँ नि यसको चाहिँ नि मैले एक्सप्लेन गर्छु। अब यहाँ हेर्नुहोस् है, त के भनेको छ, द म्याक्सिमम रेसियो अफ द स्पान टु द डेप्थ रेसियो अफ सिम्पली सपोर्टेड एन्ड स्पानिङ इन वान डाइरेक्सन भनेको छ होइन। यहाँ स्ल्याब भने क्लियरली लेखेको छ, स्ल्याब भनेर क्लियरली लेखेको छ। अब धेरै जस्तो हाम्रो कन्फ्युज हुन्छ कि बिमको त्यो क्यान्टिलिभरको लागि 7 अनि सिम्पली सपोर्टेडको लागि 20 एन्ड कन्टिन्युसको लागि 26 नि हो, त्यो चाहिँ नि दिमागमा आएर हुन्छ। अब त्योलाई चाहिँ नि बिर्सिएर अब यो स्ल्याब भने त्यो चाहिँ नि बिमको हो के, त्यो बिमको हो। अब यहाँ स्ल्याब भनेको छ होइन, स्प्यानिङ इन वान डाइरेक्सन हुन्छ, वान डाइरेक्सनमा स्प्यानिङ भएपछि 30 हुन्छ। एन्ड द म्याक्सिमम रेसियो अफ द स्पान टु डेप्थ रेसियो अफ स्ल्याब सिम्पली सपोर्टेड इन टु डाइरेक्सन, टु डाइरेक्सन भएपछि स्ल्याब नै भनेको छ यहाँ पनि होइन, सिम्पली सपोर्टेड स्ल्याब भनेको छ। सो यो चाहिँ 35 होइन। अनि यदि अब म्याक्सिमम रेसियो अफ स्पान टु डेप्थ अब सिम्पली सपोर्टेड एन्ड कन्टिन्युस भएपछि कन्टिन्युसको स्पानिङ इन वान डाइरेक्सन इज 35 हुन्छ होइन। स्पानिङ इन टु डाइरेक्सन इज 40, स्पानिङ इन टु डाइरेक्सन 40, स्पानिङ इन वान डाइरेक्सन 35, स्पानिङ इन टु डाइरेक्सन 40 कन्टिन्युसको है त, फेरि सिम्पली सपोर्टेड होइन कन्टिन्युसको। एन्ड बट कन्टिन्युस क्यान्टिलिभर भएपछि इन केस अफ क्यान्टिलिभरको चाहिँ नि 12 हुने गर्छ होइन। एन्ड नेक्स्ट वान अफ द पोइन्ट इज यदि इफ इट्स इज टु वे स्ल्याब होइन, टु वे स्ल्याब भयो भने एन्ड टु वे स्ल्याब बट इट इज लेस देन द स्पान, उसको स्पान कति भयो लेस देन 3.5 भयो भने त्यतिखेर चाहिँ नि हाम्रो सिम्पली सपोर्टेड स्ल्याबको चाहिँ नि 35 एन्ड कन्टिन्युस स्ल्याबको 40 हुने गर्छ है। यो चाहिँ नि अब म यो भिडियो ब्याक गरेर गरेर नोट गरेर तपाईँले पढ्न सक्नुहुन्छ। इन अ स्ल्याब द पिच अफ द मेन रेनफोर्समेन्ट सुड नट एक्सिड इट्स इफेक्टिभ डेप्थ। इन अ स्ल्याब पिच अफ द मेन रेनफोर्समेन्ट सुड नट एक्सिड इट्स इफेक्टिभ डेप्थ। यो क्वेसनलाई क्लियरली पढ्नुहोस् है त। इन अ स्ल्याब द पिच अफ मेन रेनफोर्समेन्ट भनेको छ होइन, मेन रेनफोर्समेन्ट सुड नट एक्सिड इफेक्टिभ डेप्थ भने यसको चाहिँ नि 3 टाइम्स हुन्छ 173 को। नाउ हामीले चाहिँ नेक्स्ट क्वेसनमा चाहिँ नि हामीले क्वेसन नम्बर 175 मा हेर्नुहोस् तपाईँले, अहिले 74 छोडिदिनुहोस्, 175 मा हेर्नुहोस्। इन अ स्ल्याब पिच अफ द डिस्ट्रिब्युसन रेनफोर्समेन्ट है त, डिस्ट्रिब्युसन रेनफोर्समेन्ट हेर्नुहोस्, डिस्ट्रिब्युसन रेनफोर्समेन्ट सुड नट एक्सिड इफेक्टिभ डेप्थ, यसमा चाहिँ 5 टाइम्स हुन्छ 175। एन्ड अब चाहिँ नि हामी 174 क्वेसन नम्बर 174 the design main bar is placed in two way slab along the shoulder। डिजाइन मेन बार चाहिँ नि हामीले जहिले नै सर्टर स्पानतिर राख्ने गर्दछौँ होइन, सर्टर स्पानतिर। यसको चाहिँ नि अब कस्तो भनेपछि इफ दिस इज अ स्ल्याब होइन, इफ दिस इज अ स्ल्याब हामीले मेन बार चाहिँ नि यसरी राख्ने, मेन बार यसरी राख्ने, डिस्ट्रिब्युसन चाहिँ नि लङ्गर स्ल्याबतिर यो माथि राख्ने चाहिँ नि लङ्गर स्ल्याबतिर चाहिँ नि डिस्ट्रिब्युसन बार राख्ने। Distribution reinforcement slab is provided to the distribution reinforcement in a simply supported slab is provided to distribute load, temperature, stress, shrinkage stress, all of the above. All of the above is the answer. Question 177. The amount of reinforcement for main bar in a slab is based on, amount of reinforcement for main bar is slab based on the maximum bending moment। reinforcement चाहिँ नि जहिले नि बेन्डिङ मोमेन्टको बेन्डिङ मुभमेन्टको उसमा चाहिँ नि राख्ने गर्छौँ। नेक्स्ट क्वेसन, द मिनिमम कभर इन अ स्ल्याब, द मिनिमम कभर इन अ स्ल्याब is neither less than the diameter of the bar nor less than 15 mm. Minimum spacing between the horizontal parallel reinforcement of the same size should not be less than
B हुन्छ answer to the minimum spacing between horizontal parallel reinforcement of different size bar should not be less than the 1 times the thicker bar. 180 को C R हुन्छ 181. Question number 181 मा के छ? For a continuous slab 3 into 3.5 meter size, the minimum overall depth of the slab to satisfy the vertical deflection limit is vertical deflection limit continuous slab को हाम्रो के थियो? continuous slab को चाहिने deflection limit 181 7.5. The ratio of diameter of reinforcing bar and slab thickness is अब यो चाहिने के हुन्छ भनेपछि diameter of the bar is always 1/8 of the 1/8 times slab thickness हुन्छ यो 1/8 हुन्छ. If the thickness of the slab is 100 mm, the maximum diameter of the bar placed in the slab should be slab मा चाहिने 1/8 into 100 गर्दाखेरि 1/8 into 100 गर्दाखेरि 12 8 जा 96 हुने भएकाले यो 1/8 into 100 गर्नु त यहीबाट त्यसरी. An RCC roof slab is designed as two-way slab if it supports live load in both directions. Ratio of span in both directions is less than 2 हैन. two-way slab को के हुन्छ? LX by LY is LX and LY is less than or equal to 2 हुन्छ नि त. त्यही भएर यो ratio of span in both direction is less than 2. If the corners of the two-way slab are held down firmly, the buckling takes place. The deflection at the center increases. Cracks develop near the corners. Here, the slab built integrally with the supporting columns without any beam is known as without any beam. Beam नहालिकन slab बनायो भने त्यसलाई flat slab भन्दछौं. Question number 187 मा the enlarged head of the supporting column of a flat slab is technically known as enlarged head is known as capital. The thickened part of the flat slab over its supporting column is technically known as a drop panel. Thickened part of the flat slab is drop panel. Enlarged head is a capital. For two-way slab, the main reinforcement is provided along two-way slab main reinforcement is provided along breadth of the slab. अघि पनि थियो त मिनिमम स्पान तिर चाहिने हामीले मेन reinforcement राख्छौं हैन. The main reason of placing main bar at the top in case of cantilever is tension at the top 190 को C. In the two-way slab, the lifting of corner occurs due to